सो हेलो एभ्रिवान, आजबाट हामीहरू एउटा नयाँ सिरिज स्टार्ट गर्नेछौँ जसमा हामीहरू एचटीएमएल का एकदमै बेसिक देखि एडभान्स लेभलका प्रब्लमहरूलाई सल्भ गर्नेछौँ। यदि तपाईँ आफ्नो करियर वेब डेभलपमेन्टमा बनाउन चाहनुहुन्छ भने तपाईको सबैभन्दा पहिले चाहिँ एचटीएमएल एकदमै राम्रो हुनुपर्छ, किनभने एचटीएमएल वेब डेभलपमेन्टको पहिलो स्टेप हो र जति हाम्रो बेस राम्रो भयो त्यति नै हामीलाई पछि ठुला ठुला प्रोजेक्टहरू गर्न सजिलो हुन्छ र तपाईलाई एचटीएमएल को बेसिक कुराहरू आउँछ र तपाईँ एचटीएमएल मा आफ्नो बेसलाई अझ स्ट्रङ बनाउन चाहनुहुन्छ वा तपाईले कुनै एक्जामको लागि एचटीएमएल पढ्दै हुनुहुन्छ भने पनि यो प्र्याक्टिस सिरिजले तपाईलाई एकदमै हेल्प गर्नेछ। र यो सिरिजमा हामीहरू प्रब्लमको कन्सेप्टलाई बुझ्दै पहिला केही बेसिक प्रब्लमहरूलाई सल्भ गर्छौं र त्यसपछि बिस्तारै एडभान्स लेभलका प्रब्लमहरूलाई सल्भ गर्दै जानेछौं। तपाईलाई एचटीएमएल को केही पनि नलेज छैन भने पनि यो सिरिज तपाईले मज्जाले हेर्न सक्नुहुन्छ। र हामीलाई यी प्रब्लमहरू सल्भ गर्नका लागि एउटा ब्राउजर चाहिन्छ र एउटा चाहिँ टेक्स्ट एडिटर चाहिन्छ। र ब्राउजरको लागि तपाईले गुगल क्रोम, मोजिला फायरफक्स, ओपेरा मेन्यु यिनीहरूमा कुनै पनि एउटा प्रयोग गर्न सक्नुहुन्छ। र यस सिरिजमा म चाहिँ मोजिला फायरफक्स युज गर्नेछु र टेक्स्ट एडिटरको रूपमा तपाईले नोटप्याड, नोटप्याड प्लस प्लस, सबलाइम टेक्स्ट, VS कोड जस्ता टेक्स्ट एडिटरहरूको प्रयोग गर्न सक्नुहुन्छ। र यो सिरिजमा म चाहिँ तपाईहरुलाई नोटप्याडमा कोडिङ गरेर देखाउने छु। तपाईले कुनै पनि टेक्स्ट एडिटर युज गर्न सक्नुहुन्छ र यी प्रब्लमहरूलाई सल्भ गर्नको लागि म तपाईलाई चाहिँ नोटप्याड रिकमेन्ड गर्छु। किन भन्दाखेरि हामीले नोटप्याडमा कोडिङ गरियो भने सबै कोडहरू हामीले नै लेख्न पर्छ र हामीलाई त्यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीलाई कोडहरू याद हुन्छ हैन। तपाई एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने त्यहाँ त तपाईले कोड नै लेख्न पर्ने हुन्छ हैन। तपाईले VS कोड, सबलाइम टेक्स्ट जस्ता टेक्स्ट एडिटरहरू प्रयोग गर्नुभयो भने त्यहाँनेर कोडहरू अटोमेटिक आउँछ। त्यसले गर्दा तपाईलाई कोडहरू अलिकति याद गर्न चाहिँ गाह्रो हुन्छ र पछि हामी ठुला ठुला प्रोजेक्टहरू गर्दाखेरि त यिनी नै जुन VS कोड, सबलाइम टेक्स्टहरू नै युज गर्छौं। तर अहिले जुन साना साना प्रब्लमहरू सल्भ गर्छौं त्यति बेला चाहिँ हामीले नोटप्याड नै युज गर्नुस् भनेर चाहिँ म चाहिँ तपाईहरुलाई भन्छु। ल साथीहरू, अब भने हामी चाहिँ पहिलो प्रब्लमलाई सल्भ गर्नेतिर लागौं। पहिलो प्रब्लममा भनेको छ हामीलाई राइट अ एचटीएमएल कोड इन नोटप्याड, क्रिएट द फलोइङ लिस्ट भनेको छ। यो लिस्ट चाहिँ क्रिएट गर्ने भनेको छ। हामीसँग एचटीएमएल मा दुईवटा लिस्ट हुन्छ, एउटा अर्डर लिस्ट, एउटा चाहिँ अनअर्डर लिस्ट। अर्डर लिस्ट भनेको अर्डरमा हुने, जस्तै 1 2 3 अथवा आई यस्तो हैन। अनअर्डर लिस्ट भनेको हाम्रो चाहिँ यो बुलेटहरू भयो, त्यसपछि सर्कलहरू भयो, अनि रेक्ट्याङ्गलहरू भयो हैन, कुनै एरोहरू भयो, यिनीहरू चाहिँ हाम्रो अनअर्डर लिस्ट भित्र पर्छन् र हामीलाई चाहिँ यहाँनेर अनअर्डर लिस्ट क्रिएट गर्ने भनेको छ। यसलाई हामी अब सल्भ गरौँ। त्यसका लागि म नोटप्याड खोल्छु। यदि तपाईँ विन्डोजको युजर हुनुहुन्छ भने नोटप्याड चाहिँ बाइ डिफल्ट आउँछ। तपाईले नोटप्याड भनेर हान्नु भयो भने यहाँनेर नोटप्याड खुल्छ। सबैभन्दा पहिले चाहिँ हामी एचटीएमएल को स्ट्रक्चर लेखौँ। सुरुमा हामीले लेख्छौँ एक्सक्लेमेसन मार्क, त्यसपछि डक टाइप DOCTYP डक टाइप अनि HTML। यो लेख्नुको मतलब हामीले कुन चाहिँ डकुमेन्ट फर्मेट युज गर्दैछौँ भनेर चाहिँ हामीले ब्राउजरलाई भन्छौँ र यो लेख्नुको मतलब HTML5 हामी युज गर्दैछौँ भन्ने हुन्छ है त। र त्यसपछि हामीले लेख्छौँ HTML र हामीले यसलाई चाहिँ बन्द गरिदिन्छौँ। यो HTML भनेको हाम्रो रुट ट्याग हो र अब जति पनि ट्यागहरू आउँछन् यो HTML कै भित्र आउँछन् है त। अब यसभित्र आउँछ हेड है। हेडलाई हामी बन्द गरौँ र हेडको भित्र हामीले सिम्पली मेटाडेटाहरूलाई राख्ने काम गर्छौँ। मेटाडेटा भनेको के हो तपाईले साह्रै पछि बुझ्नुहुन्छ। र यसको भित्र एउटा चाहिँ हामीले टाइटल राख्छौँ है। टाइटलमा हामीले क्वेसन 1 भनेर लेखौँ र हेड भन्दा तल चाहिँ हामीले बडी लेख्छौँ। र यो बडीको भित्र हामीले ब्राउजरमा जति पनि कुराहरू देखाउन चाहन्छौँ त्यो सबै कुराहरू चाहिँ हामीले बडी भित्र नै लेख्छौँ। र अब हामी फर्स्ट प्रब्लमलाई हेरौँ, यसलाई कसरी सल्भ गर्ने भनेर हेरौँ है त। सबैभन्दा पहिले छ कम्प्युटर जेनेरेसन हैन। त्यसको भित्र चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ र फिफ्थ रहेको छ। र यहाँनिर एउटा नोट भनेको छ कम्प्युटर जेनेरेसन सुड बी हेडिङ 1 भनेर रहेको छ हैन। हेडिङ 1 को लागि हामी चाहिँ के गरौँ त H1 भनेर लेखौँ। हेडिङ 1 र H1 को भित्र चाहिँ हामीले कम्प्युटर जेनेरेसन भनेर लेखौँ र H1 लाई बन्द गरौँ। यो कम्प्युटर जेनेरेसनलाई H1 को भित्र राख्ने भनेको छ, हामीले राख्यौँ। त्यसपछि
यहाँनिर लिस्ट बनाउने भनेको छ HTML मा हामीसँग दुईवटा लिस्ट हुन्छ। एउटा हुन्छ हामीसँग अर्डर लिस्ट, त्यसलाई चाहिँ OL भन्छौँ। अर्को हुन्छ हाम्रो UL अनअर्डर लिस्ट। यसलाई हामी गरौँ बन्द र यसको भित्र हामीले चाहिँ लिस्टहरू दिनको लागि यसलाई प्रयोग गर्छौँ। फर्स्ट अनि त्यसपछि सेकेन्ड थर्ड हामीले यो प्रब्लमलाई सल्भ गरेका छौँ। एक फेर यसलाई सेभ गरौँ। यसलाई म डेस्कटपमा सेभ गर्छु। डेस्कटपमा हामीले यहाँनिर एउटा फोल्डर बनाऊ HTML प्र्याक्टिस सिरिज यहाँनिर ओपन गर्छु र यहाँनिर question1.html यो जुन .html भन्ने छ यो चाहिँ HTML डकुमेन्टको एक्सटेन्सन हो है त। हामीले HTML को कुनै फाइल सेभ गर्दाखेरि या त .htm भनेर लेख्छौँ या त हामीले .html भनेर लेख्नुपर्छ। तपाईले HTML नलेखेपछि यो ब्राउजरले चाहिँ बुझ्दैन कि यो HTML डकुमेन्ट हो भनेर। त्यसैले तपाईले यहाँनिर .html एक्सटेन्सन दिनुपर्ने हुन्छ। र मैले यसलाई सेभ गरे। हामीले डेस्कटपमा गएर यसलाई हामी हेरौँ। मैले यहाँनिर खोले र यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो लिस्ट चाहिँ क्रिएट भएको छ। हाम्रो क्वेसन रहेको थियो यस्तो, हामीलाई भनेको थियो यो कम्प्युटर जेनेरेसन चाहिँ हेडिङ 1 मा आएको छ र यो लिस्ट चाहिँ क्रिएट गर्ने भनेको छ। हामीले यो लिस्ट क्रिएट गरेका छौँ र अब तपाईले यसलाई एडिट गर्नु पर्यो। एडिट गर्नु पर्यो भने कसरी गर्ने त हैन, त्यसलाई पनि हेरौँ हामी। यसमा राइट क्लिक गर्नुस्। राइट क्लिक गरिसकेपछि ओपन विथ अनि त्यसपछि तपाई नोटप्याडमा जानुस् र यहाँनिर एडिट गर्न सक्नुहुन्छ है तपाईले। र साथीहरु आजको यस भिडियोमा हामीले क्वेशन नम्बर 1 लाई सल्भ गर्यौं र बिस्तारै हामीहरु HTML का एकदमै एडभान्स लेभलका प्रब्लमहरुलाई बिस्तारै सल्भ गर्दै जानेछौं। र यो भिडियो तपाईलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र मन पर्यो भने लाइक गरिदिनु होला। र यस च्यानलमा मैले कोडिङ रिलेटेड भिडियोहरु अब दिनदिनै अपलोड गर्नेछु र ती भिडियोहरु सबैभन्दा पहिला तपाईले पाउनको लागि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि थिचिदिनु होला कि तपाईलाई मैले भिडियो अपलोड गर्न बित्तिकै तपाईलाई नोटिफिकेसन जाओस्। र फेरि म तपाईहरुसँग अर्को भिडियोमा भेट्ने छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।